नमस्कार, नर्थ इस्ट वेब शॉर्ट्स में हजुरलाई स्वागत छ। आज पनि नर्थ इस्ट वेब शॉर्ट टीमले हजुरहरु समक्ष सिक्किम में विगत का दिनहरुमा घटेका दुईवटा मर्डर घटना को केही रिपोर्ट लिएर पहिला प्रस्तुत भएको थियो भने आज चाहिँ दक्षिण सिक्किम नाम्ची जिल्ला को डम्बुडाँडा वार्ड नंबर 2 को घटना को जानकारी लिएर हामी हजुरहरु समक्ष उपस्थित भएको छौं। हजुरहरु समक्षलाई सर्वविदितै भएको हो कि डम्बुडाँडा मा एउटा 46-year-old है 46 वर्षीय कमल तामाङलाई उहाँकै धर्मपत्नी सीता तामाङले आफ्नै घरमा हत्या गरेको खबर आएको थियो। यसै खबरको पड़ताल गर्दै हाम्रा करेस्पोन्डेन्ट हाम्रा संवाददाताहरू निकास र सुषमाले रिपोर्ट बनाएका छन्। हेर्नुहोस् यो रिपोर्ट। नर्थ इस्ट वेबसाइट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार अनि वेलकम। म निकास दर्जी आज आइपुगेको छु नाम्ची साउथ सिक्किम डम्बुडाँडामा। सोमबार 9 तारिक बिहान डम्बुडाँडामा एउटा घटना घटिएको थियो। 34 वर्षीय सीता राईले आफ्नो हस्बेन्ड आफ्नो श्रीमानलाई जो 40 वर्षीयको हुनुहुन्थ्यो उहाँलाई छुरी हानेर मारिएको छ भन्ने कुरा हाम्रो सामु आएको थियो। उहाँहरू रुममा बस्नुहुन्थ्यो र पुलिसले त्यस रुमलाई अहिले सिल गरिरहेको छ। हामी यो घटनाको बारेमा विस्तार रूपमा हजुरहरूसँग कुराकानी ल्याउनेछौँ र मसँग हुनुहुन्छ यस घरका अनर्स, उहाँ हामी अनर्ससँग बात गर्नेछौँ। जो यहाँनिर बित्नुभयो है, उहाँको फ्यामिलीमा चाहिँ कतिजना हुनुहुन्छ होइन, र उहाँको फ्यामिलीहरू चाहिँ कहाँ हुनुहुन्छ? उहाँको फ्यामिलीमा चाहिँ उनीहरू फ्यामिलीमा चाहिँ सीता दिदी, उहाँको उहाँको हस्बेन्ड कमल दाजु र एकजना छोरा छ सामेल भन्ने, तिनजना हो यहाँ बसेको चाहिँ। उहाँहरूको एक्ज्याक्ट फ्यामिली मतलब कता छ त्यो त मलाई थाहा भएन। कमल दाजुको चाहिँ मैले अराउन्ड दार्जिलिङहरूतिर कहाँ छ भनेको सुनेको, उहाँहरू तर अब यहाँ धेरै साल भयो बसेको र दार्जिलिङहरू त्यति गएको पनि थाहा छैन। र त्यही हो, यहाँ चाहिँ तिनजना बस्नुहुन्थ्यो, हस्बेन्ड वाइफ र उहाँको एकजना छोरा। छोरा हुनुहुन्थ्यो है, छोरा चाहिँ त्यो टाइममा चाहिँ कहाँनिर हुनुहुन्थ्यो? उहाँहरूले चाहिँ एक्चुली यहाँनिर 2-4 रुम लिनुभएको छ, जस्ट अपोजिट साइडमा छ। त्यसले गर्दाखेरि छोराको भनाइअनुसार चाहिँ दुईजना चाहिँ अलग्गै रुममा, छोरा र उहाँको दिदीको भाइ चाहिँ दुईजना, मामा भानी चाहिँ दुईजना चाहिँ अलग्गै रुममा सुतेको रहेछ भन्ने कुरा चाल पाएको हिजो चाहिँ। दर्शकवृन्द, हामीले यस घरको अनरसँग बात गऱ्यौँ भने अब जो भिक्टिम हुनुहुन्छ उहाँको छिमेकीमा एउटा सानो दोकान छ र उहाँ दोकानमा बस्नुहुने बोजूसँग पनि हामी कुरा राख्नेछौँ। स्वागत छ तपाईँलाई नर्थ इस्ट वेबसाइटमा। नमस्कार। तपाईँ यो दोकानमा बस्नुभएको अथवा तपाईँले यो दोकान चलाउनु भएको कति भयो? यहाँ दोकान चलाएको त भयो होला 5 वर्ष जस्तो। तपाईँले जान्दादेखि है जो यहाँनिर भिक्टिमहरू हुनुहुन्थ्यो है, तपाईँसँग कस्तो रिलेसन थियो उहाँहरूको? खोइ हाम्रोमा त अब दोकानमा सौदा लिन आउँथ्यो, राम्रो दिन्थ्यौँ होइन, उनीहरू बुढाबुढी बाँच्थ्यो मिल्थ्यो, त्यस्तो हामीलाई अब राति त के भयो कसो भयो केही थाहा छैन। हामी 5 बजेपछि दोकान बन्द गर्छौँ, घर जान्छौँ। म चाहिँ एकछिन मात्रै बस्छु, मेरो छोरी बस्छ दोकानमा हो, अन्त त्यो उनीहरू झगडा परेको हरेको त केही थाहा हुँदैन नि त। यो बिल्डिङले गर्दाखेरि त्यति सुन्दैन पनि यता हो कसैले पनि। अन्त उनीहरू दुईजना चाहिँ बाँच्थ्यो, तर एकछिनमा दुईजनै मिलेर आफ्नो आफ्नो काममा हिँड्थ्यो। उहाँ दुईजना यहाँनिर बस्नुभएको निकै वर्ष भएको थिएछ है, उहाँहरूले काम चाहिँ के गर्नुहुन्थ्यो? म लेबर काम गर्थेँ नि उनीहरूले। दुईजनाले लेबर काम गर्नुहुन्थ्यो। जुन चाहिँ डम्बुडाँडामा घटेको केस छ, जुन चाहिँ यो घटना छ, एसपी साउथले दिनुभएको डिटेल्स अनुसार यो दुईजना जुन चाहिँ जोडीहरू हुनुहुन्छ, एक्युज र भिक्टिम हुनुहुन्छ, उहाँहरूको झगडा पहिल्यैदेखि नै हुन्थ्यो भन्ने कुराहरू सामु आएको छ। दर्शकवृन्द, जुन चाहिँ एक्युजले स्टेटमेन्ट दिनुभएको छ पुलिसलाई, त्यो अनुसार चाहिँ उहाँले यो सेल्फ डिफेन्समा गरेको एट्याक हो भनेर भनेको भन्नुभएको छ। र जो एक्युज हुनुहुन्छ उहाँलाई आइपिसीको सेक्सन 302 लागू गरेको छ र अहिले उहाँलाई पुलिसले आफ्नो हिरासतमा लिनुभएको छ। र यो थियो सुषमा र निकास हाम्रा संवाददाताहरूको रिपोर्ट। र अन्य अझै जानकारी लिएर हामी फेरि पनि यी घटनाहरूको जानकारी लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलको निम्ति फलो गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् नर्थ इस्ट वेबसाइट्सलाई। धन्यवाद। म अनुदीप शर्माको साथमा।